फेरि यो अब हामी चाहिँ Vasa के तपाईको टोपी सापट्टि माय गॉड कस्तो खतरा के हो यो मैले नदेखेर धेरै नि अब यताको बासिन कसैले ढाक्न लगाए हुन्छ गाडी किने मैले गाडी किने हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल अगेन विष्णु राई न्यू डे न्यू ब्लग लिएर म आइसकेको छु तपाईँहरू सामु अनि मेरो युट्युब फ्यामिलीहरू तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म भन्ने सन्चैको साथ आइसकेँ फेरि पनि बाटोबाट भिडियो स्टार्ट गरिरहेको छु चिसो छ तपाईँहरूकोतिर पनि चिसो होला चिसोदेखि अलिकति जोगिनुहोस् घाम पनि लागिरहेछ दिउँसोखेरि चाहिँ घामको अनुहार पनि देख्न पाइन्छ यतिखेर हावा पनि चलिरहेको छैन साथीहरू हावा चल्यो भने चाहिँ यहाँ चाहिँ फेरि यहाँदेखिको सट्टै यहाँ पुगिन्छ गाह्रो हुन्छ त्यही भएर मास्क अलरेडी मेरो हातैमा छ होइन हामी चाहिँ आज घुम्नको लागि होइन घुम्ने अझै हाम्रो टाइमै भएको छैन होइन आज चाहिँ हामी जाँदैछौँ हल्का सपिङैतिर यता नगर्नु यसमा चढ्नेछु म पनि साथीहरू एक दिन यहाँ के गर्नुपर्छ सिकाउनुपर्छ होइन एप्टाउनु गर्नुपर्छ ए हो त्यस्तो हुँदो रहेछ खुब घुरेर हिँड्दो रहेछ ठाउँ हुँदो रहेछ के गर्नुपर्छ मलाई पनि एकचोटि बनाइदिनु न यो म घुराएर हेर्छु यस्तो हाई रोडमा यो मोबाइल सिम हाल्नु न मेरोमा मेरो मोबाइलमा सिम पनि हाल्ने आज सिम हाल्नु भन्दा त सिमै ल्याइरहेछ ल गाडै भोलि हाल्नु ए हाम्रो यहीँको 140 छैन त 44 को के जान्छ हामी अहिले जाने 140 त्यही त हामी जाने अहिले त 140 को यो 140 हो त हुँदो रहेछ अब हाम्रो लगन खेलको कति 10 नम्बर हो नारायण खानको 5 नम्बरै त्यस्तो हुँदो रहेछ होइन त त्यस्तै हुँदो रहेछ अनि फेरि यहाँ चाहिँ ठ्याक्क टाइममा अनि यस्तोमा अब यस्तोमा मात्रै रोक्दो रहेछ अन्त कतै पनि रोक्दैन रहेछ अनि दुईवटा किन दिनुभएको साथीहरू हामी मलाई चाहिँ आज झन्झनी गाडी लाग्यो ट्रेनमा चाहिँ होइन अघि त्यो बसबाट आउँदाखेरि चाहिँ एकछिन नझर्काएर मलाई अनि के गर्नु फाइनतिर आउँथ्यो फाइनतिर आउँछ भन्नुहुन्थ्यो डर लागेर बसाल्नु होइन ट्रेनमा चाहिँ फेरि त्यस्तो हुँदैन गोब्रो किनेर चाहिँ पठाइदिने हो है हो तर उहाँलाई चलाउन आउनु हुँदैन रहेछ साथीहरू भिडियो गरिदिनु भनेको त पुरै ब्याग यतिर कता भन्दै राख्नुभयो कि निक्लेको देखाउने हो आफूदेखि 교통카드를 인식 중입니다. 여기로 잠시만 보충금액을 선택하여 주십시오. 가리고 라기 제일 리자지. 보충금액을 정확히 투입하여 주십시오. 교통카드 보충 중입니다. 뭐예요? 커피를 이렇게 많이요? 교통카드 보충이 완료되었습니다. 카드를요? 보충카드를 인식해 주십시오. 감사합니다. 진짜 어떻게 하는 거야? 어떻게 하면서? तपाईँ जे भन्नुहुन्छ म त्यही भएर गर्दै हिँड्ने हो नि
얘는 지금 나한테 나 국권을 보내주고 국권을 보내주고 안 되겠다나 मेरो घर त्यस्तो कुकुर चाहिँ छैन फेरि के भन्नुभएको अब हामी यहाँ यहीसम्म होइन त हेलो भनिदिनुहोस् न हो साथी कैसा लगा मेरा मजाक ब्रो हेलो हेलो गाइजहरू भनिदिनुहोस् न मेरो भिडियोमा साथी तपाईँले वेलकम छ के भन्नु चाहनुहुन्छ आफ्नो वाइफको च्यानललाई त्यस्तो कुरा थाहा छ कि यस्तो डिस्टा हामीमा पनि चढेकै हो कि त्यस्तो साह्रो नगर्नुहोस् न यो ठ्याक्क हामी चाहिँ छोरालाई सपिङ गर्नु आएको भरे त लास्टमा बुढोले ट्रेन चढाएरै ल्याउनु भयो यो ठाउँ आइपुग्यो कुन ठाउँ हो कता अब जाने यहाँ सपिङ गर्ने ठाउँ हो अब हामी चाहिँ भित्र साइड सपिङ गर्न जाँदैछौँ स्पेसली आज चाहिँ कसलाई स्पेसली आज माई डियर सनलाई पठाइदिनुको लागि के चाहिँ भयो आफै गर अब हामी यहाँदेखि हो जाने केही पनि फरक पर्दैन के भयो म गर्छु तपाईँलाई केही भयो त्यही भयो हेलो बेबीहरू क्युट बेबीहरू हेलो हेलो भाषा नबुझेको होला हो के भन्छ आइङ्गे बेबीलाई जाने ठुलोकोतिर आज चाहिँ मेरो पनि खतरा सपिङ गर्दा जस्तै छ जहिले स्याटरडे आयो सपिङ होइन जहिले स्याटरडे आयो सपिङ के हो तपाईँले गाह्रो हुने भयो त के हो थाहा छ त्यस्तो कुराहरू त के हो मेरो असुललाई नि आज त पुरा एकदम देखिनु भएको छ त अरे क्या हुन्छ म भइसकेपछि अनि मैले ह्यान्डसम्म मलाई हेराउनु पऱ्यो नि बेबीहरूको कति धेरै हेरिदिन्छ आउनुहोस् न फेरि आउनु भयो त हेर्नु र क्यामेरा त अस्ति जस्तो पिलिल्ली हल्दैछ नि क्यामेरा त हल्दैछ नि अस्ति जस्तो ल साथीहरू यहाँनिर चाहिँ के हो यो थाहा छैन क्युटी गर्लले के राखेको छ के हो यो रङमा हिँडेछु अब हामी फेरि ट्रेन चढ्ने हो वेट गर्नु हौ कुन खाले लेखो फेरि यो कस्तो परेको लेखो ए यो खाले लेखेको होइन सल्लाह त गइरहेछ त कहीँ अड्किँदैनौँ न हामी यो लेख्दैछ यो लेख्न तातो हो अब हामी कहीँ हुन्छ
मेरो छोरालाई लुगा पाउनै गाह्रो भयो त साथीहरू ए मिल्छ मासु खान्छ होइन कि मलाई घिन लाग्यो है यो छोरा चाहिँ तपाईँले खानुभएको साथी तपाईँले खानुभएको साथी म चाहिँ खाँदिनँ यस्तो छ मलाई यो गन्धले नि कस्तो भइसक्यो आज कत्रो ठुलो चाहिँ रहेछ त यहाँ चाहिँ साथीहरू सुनदेखि नुनसम्म पाउने चिज रहेछ गनायो है आउनु न है यस्तोतिर कस्तो किन आउनु मैले खाइनँ कस्तो गन्ध त्यो भएर म त अब पोर्क खाएको पोर्कको ठाउँमा पोर्कै हुन्छ होला भन्ने लाग्यो नि त त्यो भएकोले भएर खान्छु कस्तो टेस्ट फरक अनि मैले खानै छोड्दिनँ मैले खाइनँ त्यो साह्रो मकै है कस्तो पानी पर्ला जस्तै क्या कहाँ के गर्ने त्यो रेल चढ्ने ठाउँ चल्दैछु हजुर उदयपुर जाने बाटो छ उदयपुर बाटो उदयपुर ए बरु त्यो माथितिर जाँदा यसो भिडियो गर्दै गएको भएदेखि हुन्थेछ तपाईँले कुन पार्क भन्नुभएको यो पार्क त्यो त माथिको पार्क त्यो आमा बाटो चाहिँ हो है यताको छ्या कहाँ कोरियामा त अनि पुरै आफै सुसाइड गर्ने फुल छ भन्थ्यो त जताततै फुलै फुल हुँदो रहेछ हजुर हो जताततै फुलै फुलै देख्छु अब कहाँबाट जान्छु हामी है कस्तो चिसो भिडियो गर्नु हेरौँ मैले ज्याकेट झन् लगाएको लगाऊ रहेछ यहाँबाट बाटो क्रस उहाँ हाम्रो अलिकति अन्डरग्राउन्ड हुँदाखेरि होइन आमामा जस्तो हेर त कति त्यस्तो त माइ गड ओ माइ गड यहाँ फोटो खिचौँ न अलि ए मान्छे हाँस्छ यहाँ कोही हुँदैन रहेछ फेरि खिच्नेहरू कोही हुँदैन हामी कहाँ हिँडेको ए पार्क जाँदाखेरि पनि यस्तो सब चलेन पार्क जाँदाखेरि पनि यो फुल फुल्छ के त फुल फुल्छ यस्तो खत्ता मेरो गर्नु न यहाँ गाडी आउँछ के गाडी आउँछ कि यहाँ कहाँ आउँछ क्या माछा हिँड्ने हो म त नाच्दै कुद न मास्क लगाउनु पर्छ एकदम चिसो छ होइन त्यो भएको कारणले अरे सक्नु पनि प्लस घुम्नु पनि त्यस्तै भइरहेको छ कोरियाको मेरो घुम्थ्यो साथीहरू ल हेर्नुहोस् मेरो फोटो खिच्नु न हौ आम्मा कस्तो खतरा ओ मे फोन ओके है यता घरहरू चाहिँ कस्तो के हो यो फुटबल खेल्ने ठाउँ होला तर कस्तो उ देखेको आज चाहिँ मलाई चाहिँ चिसोले चाहिँ मार्ला जस्तो छ तपाईँको टोपी सापट्टि दिनुहुन्छ कि मलाई अहिले त कस्तो घाम लागेको थियो है तर हाम्रोतिर घामै छ है अझै पनि होला यतातिर चाहिँ चिसोकै साथीहरू चिसो हावा लाग्यो कति
कति भइसक्यो अब फर्किनु पनि पर्छ होला फर्किउँ क्या फर्किउँ यस्तै त होला नि होइन कस्तो छ त्यहाँनिर साथीहरू हामी चाहिँ यतातिर पनि आइसकेको छौँ वा के हो यो अघि हामीले माथि ट्रेनबाट देखेको हो त्यो बिचमा जानु पाउँछ हजुर ए ए कस्तो राम्रो रहेछ ओके मामा एयरपोर्ट केही छैन जे हामी ल जाम लट्ठी टेकेर हिँड्नु आएको यिनीहरू कहाँ गाडी चढेर ए हो यो सबै हिँड्ने ठाउँ यतातिर यो त कता चाहिँ पाकेर उताएर है कत्रो ठुलो रहेछ ल यतातिर चाहिँ गाडीमा बाटोमा चाहिँ यता हिँड्नुको लागि चाहिँ नेपाली रहेछ तपाईँहरू आउनु भएको छ हिँड्नुलाई यसरी यसो गाडी साडी भएदेखि कहाँ हिँड्छ म धनी भयो भने तर फेरि उनी त कोरियामा त साथीहरू गाडी सस्तो है हामी भएदेखि त 3-4वटा किनिदिन्थ्यो भन्नुहुन्छ अब हो कि त्यो चाहिँ थाहा छैन अब यताको जस्तो गाडी नेपालमा किन्नको लागि त फेरि महँगो हो रहेछ बुझ्दाखेरि भन्नुहुन्छ अब उहाँ त धेरै नै उहाँ त फेरि धेरै नै भइसक्यो अब यताको बासिन्दा भएको होइन त्यो भएकोले हामी उता नेपालमा सबै चिने चाहिँ उहाँले सब चिन्ने रहेछ अनि चिन्नुहुँदो रहेछ त्यो भएकोले यही साथीहरू कोरियामा आएर कसैले धाग्न लगायो भन्छ ओ मैले कोरियामा आएर घर किनेँ के रहेछ बुझ्यो ओ मैले गाडी किनेँ होइन हुन्छ के रहेछ बुझ्छ नि त साथीहरू विदेशमा त नेपालमा मात्रै हो होइन अलिकति सबै कुराहरू महँगो यस्तो बाइक स्कुटर गाडीहरू यतातिर त स्कुटरहरू त देखिँदैन अनि त्यसपछि गाडीहरू त सस्तै नि हो किस्तामा किन्दा नेपालमा ब्याज धेरै दिनुपर्छ त्यस्तो धेरै लाउँदैन त्यस्तो रहेछ यो पुल त मलाई कहाँको याद आयो हौ गदावरीमा थोरै थियो त्यो पनि पकायो नि साथी उरो अस्तिको उसले हजुर छैन पक्का बनाउनु पर्यो नि यसरी अब यता त कोरिया भनेको त कोरिया हो नि हो ए उहरू के तर हाँसको मासु हामीले खाएको नि अस्ति कता हो यो पुरा ए रहेछ ठुलै रहेछ नि त हेर न के छ होला क्युट बेबी बेबी त होइन त्यो डगीको बेबी होइन त आज चाहिँ साथीहरू मेरो सातो गयो किन सातो गयो त धेरै जानेर होइन अनि के गरेँ भने मैले चाहिँ त्यहाँनिर एउटा पब्लिक टोइलेट रहेछ होइन त्यो एउटा उमा पार्कमा अनि उहाँ चाहिँ बोइजकोतिर छिर्नुभयो म गर्ल्सकोतिर छिरेँ अनि त्यसपछि टोइलेट त बसिसकेँ फ्ल्यास गर्नु पर्यो यसो हेर्छु फ्ल्यास गर्ने ठाउँ कतै पनि देखिनँ मैले होइन अनि के भइदियो भने यस्तो त्यो अब यो देखाएको देखेँ होइन ह्यान्ड अनि यस्तो गरेको छ त्यो ह्यान्डमा होइन अनि त्यहाँनिर मैले चाहिँ पुस गर्दै कि फ्ल्यास गर्ने ठाउँ होला भनेर त्यहाँ 3-3चोटि क्रिक क्रिक गर्दै मलाई त त्यो त फोन गर्ने ठाउँ रहेछ क्या इमर्जेन्सी कल गरिदियो क्या पुलिस चौकीमा अरे फोन आयो म आएँ अब गाली खाइने भयो बुढाको भन्ने डर पनि भयो होइन अनि त्यसपछि हन के गर्दैछौ विष्णु के भयो भन्नुहुन्छ ला फ्ल्यास भएन भन्छु म चाहिँ अझै पनि फोन आइसकेको उहाँलाई चाहिँ थाहा भएछ बाहिरबाट अनि त्यसपछि आउनुभयो उहाँ बोल्नुभयो अब कोरियन ल्याङ्ग्वेजबाटै होइन हुन्छ नि हामीलाई त भाषा केही पनि आउँदैन अनि उहाँ कुरा गर्नुभयो क्या पुलिससँग साथीहरू त्यो भएकोले मेरो साथै गयो म
आयो भाषा नबुझ्नु पनि केही छैन अलिकति नि इङ्ग्लिस नभएर हो यो दुःख इङ्ग्लिसबाट पनि लेखिदिएदेखि होइन त्यस्तो बिजुक त भइँदैन नि त्यस्तो है त्यसपछिदेखि चाहिँ मैले भिडियो पनि गरिनँ कि सबै उड्यो क्या मेरो होइन त्यसपछिदेखि मैले भिडियो गरिनँ अनि मैले त्यहीबाट भिडियो पनि इन गरिनँ मैले चाहिँ घरमै आएर भिडियो इन गर्दै साथीहरू फुल वाच गरिदिनु होला म पनि तपाईँहरूको फुल वाच गरिदिनेछु जस्तै हामी जति पनि यहाँ जोडेको छौँ युट्युब फ्यामिलीहरू हामी सबैले एक अर्कामा सपोर्ट गरौँ भने साथीहरू हामीलाई पुग्न गाह्रो छैन जुन पुग्ने चिज बाँकी छ त्यो पुग्न बाँकी छैन के अरे धेरै टाइम लाग्दैन भन्न चाहन्छु म चाहिँ भन्ने साथीहरू मेरो भिडियो चाहिँ म यहीँबाट इन गरिदिन्छु बाई बाई